गृह मन्त्रालय जुन मन्त्रालय आफैमा देशको सम्पूर्ण जिम्मेवारीको वहन गर्नुपर्ने अपराधीलाई कारवाहीको दायरामा ल्याउनुपर्ने जस्ता महत्त्वपूर्ण जिम्मेवारी बोकेको मन्त्रालय हो तर यस्तो गरिमामय पद सम्हालेकै व्यक्ति कुनै ठगी प्रकरणमा मुछिएका छन् भने अन्य पीडितमा परेका व्यक्तिलाई न्याय दिन सक्लान् यो प्रश्न अहिले गृहमन्त्री लामिछानेमाथि उठिरहेको छ अहिले दैनिक जसो सदनमा यिनै विषयमा बहस भइरहेको छ आवाज सडक र सदन दुवै हुँदै प्रधानमन्त्री समक्ष पुगिसकेको छ आइतबार पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका पीडित बचतकर्ताले उपप्रधान एवं गृहमन्त्री रवि लामिसानेमाथि छानबिन गर्न प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाइसकेका छन् के रवि विरुद्धको उजुरी स्वीकारेका प्रधानमन्त्रीले कारवाही प्रक्रिया अगाडि बढाउलान् पूर्व प्रशासक उमेश मैनाली भन्छन् सहकारी ठगीको आरोप लागेका मैनालीले नैतिकताका आधारमा पनि पदमा बस्नु हुँदैन प्रधानमन्त्रीले पनि सहकारी ठगीको आरोप लागेका लामिछानेमाथि निष्पक्ष छानबिन गर्नबाट पछि हट्न नहुने मैनालीको तर्क छ उहाँ निर्दोष पनि हुन सक्नुहुन्छ तर वास्तविकता के हो त भने उहाँलाई त्यो अनुसन्धान समाप्त नभएसम्मको लागि चाहिँ उहाँ पदमा त्यो कुर्सीमा बस्न उपयुक्त हुँदैन एउटा पहिलेका उदाहरणहरू भनौँ एकचोटि राजस्व अनुसन्धानले तत्कालीन अर्थमन्त्री रामशरण महतको विरुद्धमा एउटा डलरको खाताको बारेमा छानबिन गरे र mm उहाँले -hmm. राजीनामा दिनुभयो राजीनामा दिनुभयो राजीना दिनु। जब उहाँ क्लियरेन्स पाउनुभयो फेरि मन्त्री हुनु mm -hmm. केही समय छोड्नु त्यस्तै केही अगाडि जनार्दन शर्माले अर्थमन्त्रीले त्यहाँको सूचना लिक भएकोमा राजीनामा दिनुभयो होइन जब छानबिनबाट उहाँ उहाँको दोषी देखिनु भएन फेरि त्यो गर्न सकिन्छ नि त सहकारी ठगीमा जोडिएका गृहमन्त्री रवि लामी छानेमाथि छानबिन गर्न र जिबी राईलाई पक्राउ गर्न भन्दै पीडितहरूले ज्ञापन पत्र बुझाएका हुन् छानबिनमा सहयोग गर्न लामिछानेलाई पटक पटक अनुरोध गर्दा सुनुवाई नभएको भन्दै ज्ञापन पत्र बुझाएका हुन् यसरी सहकारीको रकम ठगीको आरोप खेपेका व्यक्ति गृहमन्त्री पदमा रहँदा निष्पक्ष रूपमा छानबिन हुनेमा आशंका उब्जिएको छ उहाँले आफैले पनि होइन आफूलाई किन उहाँ त लामो समयसम्म राजनीति गर्ने उद्देश्य लिएर आउनु भएको छ होइन त्यसले गर्दा अहिले यही सुरुवाती चरणमै उहाँलाई चाहिँ प्रत्येक इस्युहरूमा शङ्खाको चाहिँ नि दृष्टिले हेर्न थालियो भने उहाँ उहाँको चाहिँ पोलिटिकल क्यारियर त अगाडि बढ्दैन तर एउटा मेरो व्यक्तिगत चाहिँ पूर्व अनुसन्धान अधिकृतको चाहिँ नाताले मेरो सुझाव के छ भन्दाखेरि उहाँहरूमाथि उहाँमाथि जुन जुन आरोपहरू लागेको छ यो आरोपहरूलाई चाहिँ नि के अरे आफू आरोप के अरे निष्पक्ष छु होइन यो आरोप चाहिँ नि मिथ्या आरोप हो भन्ने प्रमाणित गर्नको लागि पनि उहाँले चाहिँ नि अनुसन्धानको टिमलाई आफैले चाहिँ नि अग्रसरता चाहिँ नि लिनको लागि उहाँले आग्रह गर्नुपर्छ स्वार्थ बाजिने गरी गृहमन्त्री पदमा रहेका लामिछानेमाथि चौतर्फी प्रश्न उठिरहेको छ किनकि उनलाई सूर्यदर्शनबाट तीस करोड चितवन सहाराबाट एघार एक करोड एकात्तर लाख र बुटवलको सुप्रिमबाट दस करोड चौहत्तर लाख गोर्खा मिडिया नेटवर्कमा बिना धितो बिना प्रक्रिया र गैर कानुनी रूपमा सारिएको आरोप लागेको छ